प्रदेश सभा स्थापना भएको 967 दिनपछि प्रदेश पाँचले आफ्नो नाम र थाई मुकाम प्रदेश सभाबाट आज प्राप्त गर्यो। अब नाम लुम्बिनी, राजधानी भालुवाङ क्षेत्र, बहुमतबाट पारित निर्णयको चौतर्फी स्वागतसँगै दीपावली हुँदै 12वटै जिल्लाको जनताको समृद्धिको चाहनाको प्रतिनिधित्व गर्ने ठाउँमा राजधानी तोकिएको मुख्यमन्त्री पोखरेलको भनाई, नेतृत्वको फाइदा उठाउँदै आफ्नो ठाउँमा राजधानी लगेको भन्ने कुरा पनि गलत भएको मुख्यमन्त्रीको प्रस्तुति। नेपाल संस्कृति विश्वविद्यालयमा नयाँ पाठ्यक्रम लागू गरिने उपकुलपति लामिछानेको भनाई, यस पटक दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्ने विषय अझै अन्योलमा। विश्वभर 10 जना मध्ये 1 जनामा कोरोना भाइरसको संक्रमण भएको हुन सक्ने WHO को भनाई, चीन विरुद्धको रणनीति बनाउन अमेरिकी विदेश मन्त्री पोम्पेओ जापानमा। र युएईमा जारी 13औं संस्करणको आईपीएल क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी लक्ष्मी केसीसँगै म छवि पुरीको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेशनबाट सुन्न सक्नुहुन्छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुनिरहँदा दाङ दिउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुन्दै हुनुहुन्छ। अहिलेसम्मका समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले औषधिको कच्चा पदार्थमा लगाइएको भ्याट छुट दिने सरकारको निर्णयप्रति औषधि व्यवसायीबाट स्वागत भएको सम्बन्धी विशेष समाचार। सरकारले औषधिको कच्चा पदार्थमा लगाएको भ्याट छुट दिने निर्णयको औषधि व्यवसायीले स्वागत गरेका छन्। अर्थ मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै औषधि उत्पादनका लागि पैठारी गर्ने विभिन्न कच्चा पदार्थमा लगाउँदै आएको भ्याट हटाएको छ। सरकारले औषधि उद्योगको प्रवर्धनका लागि चालू आर्थिक वर्षको बजेट मार्फत कच्चा पदार्थ र प्याकिङ मटेरियलमा मूल्य अभिवृद्धि कर भ्याट छुट दिने घोषणा गरेको थियो। तर बजेट सार्वजनिक भएको लामो समयसम्म पनि उक्त छुट दिने घोषणा कार्यान्वयनमा आउन सकेको थिएन। औषधि उत्पादकले बजेटमा गरिएको व्यवस्था कार्यान्वयन गर्न आग्रह गर्दै आएका थिए। सरकारले अघिल्लो आर्थिक वर्षको बजेटमा पहिलो पटक औषधिको कच्चा पदार्थ र प्याकिङ मटेरियलमा भ्याट लगाएको थियो। यसको औषधि व्यवसायबाट विरोध हुँदै आएको थियो। ढिलै भए पनि भ्याट छुट दिने व्यवस्था स्वागत योग्य भएको क्वेस्ट फार्मास्युटिकलका प्रबन्ध निर्देशक उमेश लाल श्रेष्ठले जानकारी गराउनुभयो। प्रदेश सरकार स्थापना भएको आज 967 दिनपछि प्रदेश 5ले आफ्नो नाम र स्थायी मुकाम प्रदेश सभाबाट प्राप्त गरेको छ। प्रदेश 5 को नाम केही बेर अघि प्रदेश सभाबाट लुम्बिनी र स्थायी राजधानी भालुवाङमा राख्ने प्रस्ताव प्रदेश सभाबाट 2/3 बहुमतले पास भएको हो। मंगलबार भएको मतदानमा स्थायी राजधानी भालुवाङ राख्ने प्रस्तावको पक्षमा 69 मत परेको छ भने विपक्षमा 13 मत खसेको प्रदेश सभामुख पूर्ण घरतीले परिणाम सुनाउनुभयो। माननीय आन्तरिक मामिला तथा कानून मन्त्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको शीतगंगा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 69 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 13 मत परेको छ। माननीय आन्तरिक मामिला तथा कानून मन्त्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको शीतगंगा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको हुन्छ भन्ने पक्षमा जम्मा 69 मत परेको र नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट प्रदेशको राजधानी निर्धारण हुने संवैधानिक व्यवस्था अनुसार दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको शीतगंगा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई तोकियोस् भन्ने प्रस्ताव संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ।
यस्तै त्यसपछि भएको अर्को मतदानमा प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्तावको पक्षमा 79 मत परेको छ भने विपक्षीमा 4 मत खसेको प्रदेश सभामुख पूर्ण घरतीले प्रदेशसभा मार्फत जानकारी गराउनुभयो। नेपालको संविधानको धारा 295 को उपधारा 2 तथा प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 बमोजिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् अर्थात् हुन्छ भन्ने पक्षमा 79 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 4 मत परेको छ। नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 79 मत परेकोले प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमत भएको हुँदा शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ। प्रदेश सरकारले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुबाङ बजारलाई केन्द्रमा राखेर राप्ती र गढवा गाउँपालिका तथा अर्घाखाँचीको शीतगंगा नगरपालिकालाई जोडेर स्थायी राजधानी बनाउने प्रस्ताव 16 असोजमा प्रदेशसभामा पेश गरेको थियो। प्रदेशको स्थायी राजधानी भालुबाङमा राख्ने प्रस्तावको प्रमुख विपक्षी कांग्रेसले विरोध गरेको भए पनि आज भएको मतदानमा कांग्रेसकै सांसदहरूले पार्टीको व्हिप विपरीत फ्लोर क्रस गरेका छन्, किनकि प्रदेशसभामा कांग्रेसका 19 सांसद भए पनि विपक्षमा 13 मत खसेको छ। प्रदेशसभामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 61 सांसद छन्। उनीहरूमध्ये सभामुख पूर्ण बहादुर घरतीले मतदान गर्नु भएन। यस्तै जनता समाजवादी पार्टीका 6 र राष्ट्रिय जनमोर्चाका 1 प्रदेशसभा सदस्य रहेका छन्। प्रदेशको नाम र स्थायी राजधानी आज टुङ्गो लागेसँगै प्रदेशसभाको अधिवेशन पनि अन्त्य भएको छ। प्रदेशसभाबाट प्रदेशको नाम र राजधानी टुङ्गो स्पष्ट बहुमतबाट पारित भएसँगै त्यसको स्वागत गर्दै दाङ सहितका विभिन्न जिल्लामा अहिले दीपावली गर्न थालिएको छ। दाङ सहितका जिल्लामा संघ संस्था, निजी क्षेत्र, आम नागरिकहरूको उपस्थितिमा दीपावलीको भव्य तयारी भएको खबरहरू प्राप्त भएका छन्। यसैबीच प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले प्रदेशभरका बासिन्दाको साझा मनोविज्ञानलाई प्रतिनिधित्व गर्ने ठाउँमा आफूले राजधानी प्रस्ताव गरेको बताउनु भएको छ। अहिले प्रदेश नम्बर 5 मा रहेका विगतका 3 वटा अञ्चल लुम्बिनी, राप्ती र भेरीको केन्द्रबिन्दुमा रहेको राप्ती उपत्यकालाई राजधानी बनाउन खोजिएको उहाँले बताउनु भएको हो। प्रदेशसभा बैठकमा आज सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले राप्ती उपत्यका देउखुरी क्षेत्रले कुनै एउटा भेगको प्रतिनिधित्व गर्ने मात्रै नभई 2 वटा आञ्चलिक राप्ती र लुम्बिनीको मनोविज्ञानलाई जोड्ने काम गरेको बताउँदै साबिकको भेरी अञ्चलको बाँके र बर्दियाको मनोविज्ञानलाई पनि जोड्ने काम गरेको स्पष्ट पार्नुभयो। राप्ती उपत्यकाको कुरा गरिरहँदाखेरि त्यसले वरिपरिको भूभागलाई समेट्नुपर्छ भन्ने मान्ने सदस्यहरूको सुझाव पनि छ। निश्चित रूपमा जब शहरको विकास हुँदै जान्छ त्यसको प्रभाव कहाँसम्म पर्छ भन्ने कुराका सन्दर्भका बारेमा अहिले हामीले प्रस्ताव नगरेको प्युठानको सरुमा रानी गाउँपालिका, जसलाई हामी बाङ्गेसाल क्षेत्र भनेर भन्ने गर्छौँ, त्यो पनि राप्ती उपत्यका क्षेत्रकै रूपमा रहेको छ। त्यहाँसम्म पनि त्यसको प्रभाव विस्तार हुन्छ नै। अर्कोतर्फ राप्ती गाउँपालिका भनेका छौँ, नजिकै लमई नगरपालिका छ, त्यसको प्रभाव क्षेत्र लमई नगरपालिकामा विस्तार हुन्छ नै, किनकि हाम्रो प्रदेश भनेको त्योभन्दा धेरै पर बाँके बर्दियासम्म विस्तारित छ भनेपछि त्यसका प्रभावहरू त्यहाँसम्म विस्तारित हुँदै जान्छन् भन्ने कुरालाई पनि हामीले बुझ्न जरुरी छ। त्यस पछाडि स्वाभाविक रूपमा जनसङ्ख्याको घनत्व भइरहेको रूपन्देही, परासी, कपिलवस्तु जस्ता जिल्लाहरू जब राजधानीसँग जोडिन्छन् सबभन्दा ज्यादा एडभान्टेज कसले पाउँछ भनेर भन्दाखेरि शिवराज नगरपालिकाले पाउँछ, जो कपिलवस्तुमा छ। यस्तै मुख्यमन्त्री पोखरेलले कुनै एउटा क्षेत्रको विकासमा केन्द्रित भएर समग्र प्रदेशको समृद्धि परिकल्पना गर्न नसकिने बताउँदै प्रदेशभित्रका 12 वटै जिल्लाको जनताको समृद्धिको चाहनाको प्रतिनिधित्व गर्ने ठाउँमा राजधानी तोकिएको स्पष्ट पार्नुभयो। यस्तै प्रदेश राजधानी भालुबाङ तोकिए पनि त्यहाँ संरचना नबन्दासम्म बुटवल नै अहिलेको अवस्थामा कामकाजीको स्थान रहने बताउनु भएको छ। जबसम्म संरचना बनिसक्दैन तबसम्म प्रदेश सरकार बुटवलमा रहने बताउँदै निर्णय गर्ने बित्तिकै सर्ने हो कि भन्ने कुरा नभएको प्रश्नाउनु भएको छ। उहाँले प्रदेश राजधानी सरे पनि प्रदेश सरकार सिंहको प्रदेशभरको हुने भन्दै प्रदेश नेतृत्व नै बुटवलबाट बाहिर जान खोजेको अर्थमा नबुझ्न पनि अपिल गर्नुभयो।
हरेक प्रकारको भर्जिन ल्यान्डभित्र एउटा व्यवस्थित नमुना सहर बनाउने खालको जुन सोच अगाडि सारेका छौँ। तपाईँ हामी जनताका बिचमा जाँदासम्म हामीले मास्टर प्लान सहितको डेमोन्स्ट्रेसन गर्ने बित्तिकै हरेकले भन्नु सक्नुहुनेछ जनताका बिचमा हामीले प्रदेश सभाका माध्यमबाट जे गरेछौँ शानदार गरेछौँ भन्ने कुरा चाहिँ 2 वर्षकै अवधिमा तपाईँहरूले गर्न पाउने वातावरण प्रदेश सरकारले निर्माण गर्नेछ। यो निर्णयका कारणले स्रोतको समस्या हुन्छ कि भन्ने अर्थमा चिन्ता गर्नु पर्दैन। हामी स्रोतको व्यवस्थापन गर्छौँ। 1 वर्ष त हामी त्यसको विस्तृत परियोजना तयार गर्नकै लागि समय लाग्छ। त्यसपछि हामी स्थायी संरचना निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्छौँ। यो निर्णयले कोभिड अन्त्य गर्नका लागि पनि हामीलाई समय प्रदान गर्छ भन्ने मलाई लाग्छ, किनकि त्यो समय पनि हामीले पाउँछौँ। यस्तै मुख्यमन्त्री पोखरेलले प्रदेश राजधानीलाई अब प्रदेश सभाका सबै सदस्यले गर्व गर्ने लगायतको ठाउँका रूपमा विकास गर्ने बताउनुभयो। पहिले बसाइसराईबाट सहर बनिसकेको ठाउँमा भन्दा भर्जिन ल्यान्डमा व्यवस्थित र नमुना सहर बनाउन खोजिएको पनि उहाँले बताउनु भएको हो। यसैबीच मुख्यमन्त्री पोखरेलले आफ्नो ठाउँमा राजधानी लगेको भन्ने कुरा गलत भएको प्रश्नाउनु भएको छ। उहाँले मुख्यमन्त्रीको गाउँबाट भालुबाङ आउन जति समय लाग्छ बुटवलबाट पनि त्यही समय लाग्ने बताउँदै दाङको पुरनधाराबाट भालुबाङ पुग्न जति समय लाग्छ नवलपरासीको बर्दघाटबाट पनि त्यो समय उत्तिकै दूरी हुने भएकाले त्यति समय लाग्ने प्रश्नाउनु भयो। मलाई लाग्छ के सत्ता पक्ष के प्रतिपक्ष कसैले पनि विमति राख्नुपर्ने विषय छ भन्ने मलाई लाग्दैन। कतिपयले भन्ने गर्नुहुन्छ मुख्यमन्त्रीले आफ्नो ठाउँमा लग्यो भन्ने गर्नुहुन्छ। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मुख्यमन्त्रीको गाउँबाट चाहिँ भालुबाङ आउन जति समय लाग्छ बुटवलबाट भालुबाङ जान त्यति नै समय लाग्छ। ठाउँकै कुरा गर्नुहुन्छ। दाङ जिल्लाको कुराकानी गर्नुहुन्छ। दाङ जिल्लाको पुरनधारा क्षेत्रबाट आउनका लागि जति समय लाग्छ हाम्रो पूर्वतर्फको सिमाना चाहिँ बर्दघाटबाट चाहिँ भालुबाङ जान जति समय लाग्छ दाङ जिल्लाकै पुरनधाराबाट चाहिँ त्यहाँ आउनका लागि त्यति नै समय लाग्छ। राजनीतिक आग्रहभन्दा माथि समग्र प्रदेशको साझा मनोविज्ञानको खोजी गर्ने क्रममा दाङको भालुबाङ क्षेत्रलाई थायी राजधानी बनाउने प्रस्ताव गरिएको पनि उहाँले बताउनुभयो। समग्र प्रदेशको प्रतिनिधित्व हुने गरी दाङको राप्ती गाउँपालिका, गढुवा गाउँपालिका र अर्घाखाँचीको शीतगंगा नगरपालिकाका 3 स्थानीय तहलाई समेटेर प्रदेश 5 अन्तर्गतको प्रदेशसभाबाट अब प्रदेश 5 को राजधानी देउखुरी क्षेत्र र नाम लुम्बिनी प्रदेश आजबाट औपचारिक निर्णय मार्फत घोषणा भएको छ। नेपाली कांग्रेसले प्रदेश 5 को राजधानीका विषयमा सत्तारूढ दलले पेलेर आफ्नो निर्णय लाद्न खोज्दा तोडफोड भएको बताएको छ। मंगलबार प्रदेश सभामा विपक्षी दलका नेता वीरेन्द्र खनोडियाले सत्तारूढ दलले बहुमतको आडमा पेलेर जान खोज्दा मुठभेड भएको प्रष्टीकरण गर्नुभएको हो। मुख्यमन्त्रीले 3 दिन सो प्रस्तावलाई छलफल गरेको भए यो परिस्थिति निर्माण नै नहुने उहाँको भनाइ थियो। सरकारको अदूरदर्शिताका कारण संसदीय मर्यादा विपरीतका घटना भएको कनोडियाले बताउनुभयो। प्रदेश सभामा संसदीय मर्यादा विपरीत भएको तोडफोडको काम दुःखद भएको उहाँले बताउनुभयो। मुख्यमन्त्री शंकर पोखरेलले नयाँ ठाउँमा राजधानी बनाए पनि बुटवल र रूपन्देहीको संवेदनशीलतालाई पनि साथै लिएर अघि बढ्ने प्रतिबद्धता जनाएकाले आफूहरू प्रदेश सभामा छलफल गर्न तयार भएको उहाँले बताउनु भएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी रूपन्देहीका 2000 भन्दा धेरै कार्यकर्ताले पार्टी परित्यागको घोषणा गरेका छन्। प्रदेश 5 को राजधानी दाङ सार्ने प्रस्तावको विरोधमा उनीहरूले पार्टी परित्यागको घोषणा गरेको बताएका छन्। रूपन्देही व्यापार संघ, रूपन्देही उद्योग संघ, होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ, पश्चिम नेपाल बस व्यवसाय प्रणाली लगायत 35 वटा संघ संस्थामा आबद्ध नेकपाका सदस्यले पार्टी छोड्ने घोषणा गरेको होटल तथा रेस्टुरेन्ट व्यवसाय संघका अध्यक्ष समुद्र जीसीले बताउनुभयो। उहाँले पार्टीलाई सरकारमा पुर्याउन महत्वपूर्ण भूमिका निर्वाह गरेको व्यवसायी मतदाताको अवमूल्यन भएकाले पार्टी छोड्ने घोषणा गरेको जानकारी गराउनुभयो। नेपाल संस्कृत विश्वविद्यालय दाङका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेले विश्वविद्यालयमा नयाँ पाठ्यक्रम लागू गरिने बताउनु भएको छ। संस्कृत विश्वविद्यालयका निवर्तमान उपकुलपति प्राध्यापक रमेश प्रसाद ढकालको विदाई तथा सम्मान कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। विश्वविद्यालयका कुलसचिव माधव अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका लामिछानेले विश्वविद्यालयको पाठ्यक्रम परिमार्जनको प्रक्रिया शुरू भएकाले अबको शैक्षिक सत्रदेखि नै नयाँ पाठ्यक्रम लागू गर्ने तयारीका साथ काम अघि बढाइएको बताउनुभयो। साथै उहाँले नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापन क्षेत्रले
कहिले विराम लिन नपर्ने क्षेत्र भएको बताउनुभयो। यस्तै विदायी भएर जान लाग्नुभएका निवर्तमान उपकुलपति प्राध्यापक रमेश ढकालले कोभिड-19 का कारण सिर्जित कठिन अवस्थामा पनि कोरोना विशेष अस्पताल सञ्चालन व्यवस्थापनमा विश्वविद्यालयका तर्फबाट महत्वपूर्ण भूमिका निर्वाह गर्ने कर्मचारी प्राध्यापकहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। दाङ महिला जेसिसले आफ्नो सप्ताहव्यापी कार्यक्रम अन्तर्गतको तेस्रो दिन आज फरक क्षमता भएका व्यक्तिलाई सहयोग गरेको छ। आइतबारबाट सुरु भएको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र झिङौरामा रहेका फरक क्षमता भएका व्यक्तिहरूलाई दाङ महिला जेसिसले खाद्यान्न सहयोग गरेको छ। जेसिसले केन्द्रलाई खाद्यान्न लगायतका विभिन्न सामग्री प्रदान गरेको कार्यक्रम संयोजक अर्चना शर्माले बताउनुभयो। दाङ महिला जेसिसकी अध्यक्ष जीवा भूषालको अध्यक्षता घोराही उपमहानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष शक्तिराम डाङ्गीको प्रमुख आतिथ्य एवं नेपाल महिला सामुदायिक सेवा केन्द्रकी अध्यक्ष कल्पना नेउपाने एवं नेपाल अपाङ्ग खगेन्द्र नवजीवन केन्द्रका अध्यक्ष शरद अधिकारीको विशिष्ट आतिथ्यतामा कार्यक्रम गरी ती सहयोग हस्तान्तरण गरिएको छ। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत अब भोलि घरेलु तथा तरकारी बिक्री केन्द्र खोराईमा सामाजिक मनोपरामर्श तथा मास्क वितरण, पर्सि बिहिबार सन्देशमूलक साहित्यिक रचना वाचन कार्यक्रम, 23 गते शुक्रबार घोराही उपमहानगरपालिका वडा नम्बर 17 मा सपिङ ब्याग बनाउने सिपमूलक तालिम तथा 25 गते शनिबार घोराही उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको 12 कुने दह परिसरमा समापन कार्यक्रमको आयोजना गर्न लागि दाङ महिला जेसिसकी अध्यक्ष भूषालले बताउनुभयो। रोल्पा प्रहरीले विवाह मण्डपबाट बाल विवाह रोकेको छ। जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 डुम्ला खोलाका 14 वर्षीय किशोरी र सोही वडाको माथिल्लो टिमका 17 वर्षीय किशोरका बीच हुन लागेको विवाह मण्डपबाटै रोकेको हो। विवाह हुँदैछ भन्ने सूचनाका आधारमा प्रहरीले मण्डपबाटै विवाह रोकेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायब उपरीक्षक नरेश सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार बाल विवाह हुँदैछ भन्ने खबर प्राप्त हुनासाथ प्रहरी विवाह मण्डपमै पुगेको उनीहरूका अभिभावक समेतलाई पक्राउ गरेको थियो। वैवाहिक कार्यक्रम पूरा नहुँदै प्रहरी त्यहाँ पुगेको थियो। प्रहरीले दुलहा दुलहीका अभिभावकलाई नियन्त्रणमा लिएर बाल विवाह रोकेर 20 वर्ष नपुग्दासम्म छोराछोरीको विवाह नगर्ने कागज गराई सम्झाइ बुझाइ छोडेको प्रहरीले बताएको छ। दाङको तुलसीपुर क्षेत्रमा गैराती मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अर्का एक घाइते भएका छन्। तुलसीपुर 8 अस्वाराबाट तुलसीपुर तर्फ जाँदै गरेको रा 5 प 4759 नम्बरको मोटरसाइकल गैराती करिब 12 बजीतिर गहते खोलामा दुर्घटना हुँदा तुलसीपुर 6 गुमरा चोकका 29 वर्षीय बसन्त भण्डारीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले बताएको छ। सो दुर्घटनामा मोटरसाइकलमा सवार दङ्गी शरण गाउँपालिका वडा नम्बर 6 श्रीगाउँका अर्का 26 वर्षीय गोविन्द केसी भने घाइते हुनुभएको छ। घाइतेको उपचार भइरहेको छ। मोटरसाइकल गहते खोला पुलबाट तल खोलामा खस्दा उक्त दुर्घटना भएर मानवीय क्षति भएको हो। दशैंका लागि अग्रिम टिकट बुकिङ अन्योलमा परेको छ। यातायात व्यवस्था विभागले आजबाट बुकिङ खुलाउन व्यवसायीलाई प्रस्ताव गरेको थियो, तर व्यवसायीले अहिले चलिरहेका बसमै पर्याप्त यात्रु नभएको भन्दै थप छलफल गर्नुपर्ने बताएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले अग्रिम टिकट बुकिङबारे छलफल गर्न शनिबार लामो दूरीमा सवारी चलाउने सदस्य कम्पनीका अध्यक्षहरूसँग छलफल गर्दैछ। छलफलपछि महासंघको बैठक बसेर अग्रिम टिकट बुकिङबारे निर्णय गर्ने महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले बताउनुभयो। स्वास्थ्य मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 पुग्दा लकडाउन गर्न सिफारिस गरेका कारण पनि अग्रिम टिकट बुकिङ खुल्ला गर्न समस्या देखिएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल अहिलेसम्म लामो दूरीको बसमा चाप नदेखेकाले यो वर्ष अग्रिम बुकिङ खोल्ने निर्णय गर्न ढिलाइ भएको बताउनुहुन्छ। सरकारले यो वर्ष दशैंका बेला 5 लाख व्यक्ति उपत्यकाबाट बाहिरिने अनुमान गरेको छ। आमरण अनसन थालेको 23औं दिनमा डाक्टर गोविन्द केसीलाई भेट्न सरकारी एक टोली त्यहाँ पुगेको छ। शिक्षा सचिव गोपीनाथ मैनाली नेतृत्वको 3 सदस्यीय टोली आज डाक्टर केसीलाई भेट गर्न पुगेको हो। टोलीले औपचारिक वार्ताका लागि टोली नबनेको बताउँदै अनसन तोड्न भने डाक्टर केसीलाई अपील गरेको छ। जवाफमा डाक्टर केसीले भने यस अघि सरकारका प्रवक्ताले पनि त्यही भनेको भन्दै त्यसका लागि दुःख पाउनु नपर्ने भन्दै
जवाफ फर्काउनु भएको छ। आफ्ना मागहरूबारे छलफल गर्ने भए औपचारिक रूपमा वार्ता टोली पठाउनु पर्ने उहाँले अडान कायमै राख्नुभयो। डाक्टर केसीले उठाएका माग सम्बोधन गर्न र उहाँको जीवन रक्षाका लागि भन्दै अहिले विभिन्न संघ संस्था तथा व्यक्तिहरूले सरकारको ध्यानाकर्षण गराइरहेका छन्। देशभर कोरोना भाइरसका थप 1551 संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशभर 1551 संक्रमित थपिएका हुन्। देशभर आजसम्म सक्रिय संक्रमितको संख्या अहिले 22,709 रहेको छ। पछिल्लो 24 घण्टामा 2,340 जना देशभरका विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यसैगरी हालसम्म 67,542 जना डिस्चार्ज भएका छन्। यो सँगै कुल संक्रमितको संख्या 90,814 पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट देशभर 9 जनाको मृत्यु भएको हो। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 563 पुगेको छ। यता दाङमा आज थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लाको तुलसीपुर उपमहानगरपालिकाका 4 जनामा कोरोना संक्रमण पुष्टि भएको कोरोना फोकल पर्सन विमल केसीले बताउनु भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको फिभर क्लिनिकबाट 4 जना वडा नम्बर 13 का 39 वर्षीय पुरुष र 29 वर्षका महिला, वडा नम्बर 6 का 29 वर्षीय महिला र 43 वर्षका पुरुषमा कोरोना देखिएको हो। यो सँगै तुलसीपुर क्षेत्रमा कोरोना संक्रमितको कुल संख्या 250 पुगेको छ। तर सक्रिय संक्रमित भने अहिले 44 जना मात्रै रहेका छन्। तीमध्ये कोरोना मुक्त भई घर फर्किएका संख्या अहिले तुलसीपुर उपमहानगरमा 206 पुगेको छ। यो सँगै जिल्लाभर कुल कोरोना सक्रिय संक्रमितको संख्या भने 193 पुगेको छ। इन्द्रणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर 10 जना मध्ये 1 जनामा कोरोना भाइरसको संक्रमण भएको हुन सक्ने विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। महामारी नियन्त्रणका लागि विश्वव्यापी रूपमा भइरहेका प्रयासहरूबारे छलफल गर्न स्विजरल्याण्डको जेनेभामा बसेको WHO को विशेष बैठकले विश्वभर 10 जना मध्ये 1 जनामा कोरोना भाइरसको संक्रमण भएको हुन सक्ने निष्कर्ष निकालेको BBC ले जनाएको छ। WHO ले विश्वभर 10% मा कोरोना भएको पनि अनुमान गरेको छ। अहिले विश्वभर 3,54,00,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। तर WHO ले संक्रमितको वास्तविक संख्या 80 करोड नजिक रहेको अनुमान गरेको छ। विज्ञहरूले यसअघि पनि वास्तविक संक्रमितको संख्या पुष्टि भएको भन्दा निकै धेरै रहेको बताउँदै आएका छन्। विश्वका विभिन्न देशमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउन तथा निषेधाज्ञा खुकुलो भएसँगै दोस्रो लहरको संक्रमण सुरु भएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले चीन विरुद्धको रणनीति बनाउन जापान पुग्नु भएको बताइएको छ। जापानमा अस्ट्रेलिया, भारत तथा जापानका विदेश मन्त्रीहरूसँग छलफल गर्ने तयारी भएको बताइएको हो। चीनको आक्रामक व्यवहार विरुद्ध 4 मुलुकहरूको क्वाड बैठक लक्षित हुने बीबीसीले उल्लेख गरेको छ। संयुक्त राज्य अमेरिका र चीन बीचको सम्बन्धमा पछिल्ला महिनाहरूमा दशकौं पछिको पहिलो पटक गिरावट आएको देखिएको छ। वाशिंटनले चीनिया प्रभुत्वको सामना गर्न क्षेत्रीय मित्रहरूसँगको सहयोग बढाउन अग्रसर भएको छ। क्वाड समूहमा पोम्पियो सहित जापानका तोशिमित्सु मोतेगी, अस्ट्रेलियाका मराज पेने र भारतका सुब्रमण्यम जयशंकरले प्रतिनिधित्व गर्नुभएको छ। उक्त बैठकमा कोरोना महामारी र साइबर सुरक्षा लगायतका विषयमा छलफल हुने अपेक्षा गरिएको छ। चीनले तेस्रो पक्षलाई लक्षित गर्ने विशेष समूह विरुद्धको बैठक अगाडि चेतावनी दिएको छ। इन्द्रणी समाचारमा अब खेल समाचार। यूएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आईपीएल T20 क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। आबुधाबीमा मुम्बई आफ्नो 6औं खेलका लागि मैदान उत्रदा राजस्थान 5औं खेलका लागि मैदान उत्रनेछ। मुम्बई र राजस्थान बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। शेख जायद क्रिकेट स्टेडियममा मुम्बई चौथो जितको खोजीमा हुनेछ। 4 खेलमा 3 जित सहित 6 अङ्क जोडेको मुम्बई दोस्रो स्थानमा रहेको छ। राजस्थान 4 खेलमा 4 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। यस्तै गैराती सम्पन्न खेलमा दिल्ली क्यापिटल्सले जित निकाल्दै इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटको शीर्ष स्थानमा उक्लिएको छ। रोयल च्यालेन्जर्स बेंगलोरलाई 59 रनले हराउँदै दिल्ली शीर्ष स्थानमा उक्लिएको हो। खेलमा टस हारेर पहिले ब्याटिङ गरेको दिल्लीले 20 ओभरमा 4 विकेट गुमाएर
196 रन बनाएको थियो। दिल्लीले दिएको 197 रनको लक्ष्य पछ्याएको बेंगलोरले 20 ओभरमा 9 विकेट गुमाएर 137 रन मात्रै बनाउन सक्यो। जितसँगै शीर्ष स्थानमा उक्लिएको दिल्लीले 5 खेलबाट 8 अङ्क जोडेको छ। समान खेलबाट 6 अङ्क जोडेका मुम्बई र बेंगलोर क्रमशः दोस्रो तथा तेस्रो स्थानमा रहेका छन्। र नेपाल ओलम्पिक कमिटी एनओसीले खेलकुद गतिविधि अघि बढाउने विषयमा सरकार गम्भीर हुनुपर्ने बताएको छ। कोरोना भाइरसका कारण खेलकुद गतिविधि ठप्प भएको अवस्थामा एनओसीले खेलकुदलाई चलायमान बनाउने विषयमा सरकारले ठोस योजना ल्याउनु पर्ने बताएको हो। एनओसी महासचिव नीलेन्द्र राज श्रेष्ठले निश्चित मापदण्ड बनाएर खेलकुदलाई अघि बढाउन निकै ढिला भइसकेको बताउनुभयो। कोरोनाको संक्रमण बढ्न थालेपछि सरकारले चैत्रको पहिलो साताबाट सम्पूर्ण खेलकुद गतिविधि रोक्न लगाएको थियो। कोरोना संक्रमण बढ्न नदिन सरकारले लागू गरेको लकडाउन र निषेधाज्ञाको लामो श्रृंखला पार भइसकेको छ। तर दिनहुँ देशभित्र कोरोना संक्रमित अहिले बढ़िरहेको बेला पछिल्लो परिस्थितिलाई हेरेर खेलकुद वैकल्पिक माध्यमबाट सञ्चालन गर्नुपर्ने भए पनि यसबारे कुनै ठोस निर्णय नभएको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएको हो। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। प्रदेशसभा स्थापना भएको 967 दिनपछि प्रदेश 5 ले आफ्नो नाम र स्थायी मुकाम प्रदेशसभाबाट आज पारित गर्यो। अब नाम लुम्बिनी। राजधानी भालुबाङ क्षेत्र बहुमतबाट पारित निर्णयको चौतर्फी स्वागतसँगै दीपावली हुँदै 12वटै जिल्लाको जनताको समृद्धिको चाहना प्रतिनिधित्व गर्ने ठाउँमा राजधानी तोकिएको मुख्यमन्त्री पोखरेलको भनाई। नेतृत्वको फाइदा उठाउँदै आफ्नै ठाउँमा राजधानी लगेको भन्ने कुरा गलत रहेको उहाँको प्रश्नोक्ति। नेसम्बीमा नयाँ पाठ्यक्रम लागू गरिने उपकुलपति लामिछानेको भनाई। यसपटक दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने विषय अझै अन्यलमा। विश्वभर 10 जना मध्ये 1 जनामा कोरोना भाइरसको संक्रमण भएको हुन सक्ने WHO को भनाई। चीन विरुद्धको रणनीतिक योजना बनाउन अमेरिकाकी विदेश मन्त्री पोम्पियो जापानमा। र युएईमा जारी 13औं संस्करणको आईपीएल क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदै। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौं। नमस्कार।